हेलो एन्ड नमस्ते सम्पूर्ण मित्रजन्म, यो हाम्रो यात्रा हिमाली भेकतिर, अ काइन्ड अफ रोड ट्रिप इज ह्यापनिङ हियर राइट नाउ। ल है ल साथीहरू, हामी अब लम्की है। ल यहाँ मङ्खेन्जु गुरुको, यहाँ लोसल गुरुको, ल रेडी भइसक्यो है। ल यहाँ चाहिँ हामी रेडी, ल अब लागे। ल है ल चिया सरकारको अवस्था हो, ल चियापत्ती रोटी। मात्र केही क्षणको बाइक राइडिङ पछि धुलीखेलमा ब्रेकफास्ट सहित छोटो विश्राम। जेमेङको रडीबाट हाल्यो है धुलीखेलमा ब्रेकफास्ट सहितको छोटो विश्रामपछि हामी सिधै मन्थलीतर्फ लाग्यौँ र मन्थलीमा पुगेर पूर्ण एकपटक विश्राम सहित दिउँसोको भोजनको मिठो स्वाद लियौँ। ल है ल अब चाहिँ खाना खाइसक्यो, अब फेरि लम्किने प्रयास तर्खामा छ है हामीहरू। ल यस्तो छ, ल मन्थली होइन मन्थलीमा यस्तो खाना खाएर अब यहाँ है सबजना अब फेरि फर्क। मन्थलीमा मिठो भोजन पश्चात हामी पूर्ण एकपटक शिवालयमा विश्राम गर्ने योजनाका साथ हामी आफ्नो गन्तव्यलाई अघि बढाउँदै गए। शिवालयमा पुग्यो, ल टेन्सनै नभए अरू कसरी थाहा छैन होला के ठाउँमा। मन्थलीमा भएको योजना अनुसार हामीले शिवालयमा पुगी मिठो चियाको साथ छोटो विश्राम पनि गऱ्यौँ। खानापिनाको मिठो स्वाद लिनु राम्रै थियो, तर विश्राम लामो भएको परिणाम हामीले यहाँ भोग्नु पर्यो। यो कालो रातको अँध्यारो र बाक्लो सुकुइरोले गर्दा राइडिङमा धेरै थोरै समस्या त आयो, तर अ काइन्ड अफ एडभेन्चर्स एकदमै रमाइलो, त्यसै गरी एकदमै नौलो एक्सपिरियन्स चाहिँ बढल्नु पाइयो। देउरालीबाट तल रत्नज्योतिसम्म जम्मा 15-20 मिनटको बाटो रहेछ, तर हामीलाई अँध्यारो र कुहिरोले गर्दा लगभग 1 घन्टाको समय लागेको थियो र हामीले पहिलो दिन रत्नज्योतिमै विश्राम गऱ्यौँ। र बिहानको चिसो मौसममा तातो पानीले आफ्नो हात मुख धुई सम्पूर्ण मित्रजनहरूको साथ बिहानको पूजा अर्थात् साङ पूजामा हामी सङ्कलन भयौँ। बिहानीको पूजा अनि मिठो ब्रेकफास्ट पश्चात हामीहरू गाईगोठ लगायत गाउँको रमाइलो दृश्यको अवलोकन गर्न मित्रजनहरूको साथ हामी बाहिर घुम्न निस्क्यौँ। शेर्पाहरू सबै विदेश काठमाडौँ पलाम भइसक्यो कि। ल ल हिम, त्यो हामी कहाँ आयो अहिले? अहिले यो चाहिँ हाम्रो रामेछाप जिल्लाको बम्दी भण्डार लुम्बुमा हो। लुम्बु हो, लुम्बु होइन लुबु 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 के भन् के के भन्नुहुन्छ तपाईँ ठाउँको नामलाई? यो ठाउँको नाम चाहिँ बम्दी भण्डार, बम्दी भण्डार भण्डार भन्छ यसलाई। अहिले हामी भण्डारको बजार हो यो? हजुर हजुर, यो भण्डारको यो प्रमुख बजार बजारमा छौँ हामी अहिले है। हजुर यस्तो छ ल भण्डारको है दृश्य चाहिँ रमाइलो छ, घाम टिलिक्क लागेर छ, चिसो चिसो मौसम छ। नमस्ते मित्रजनहरू,
आज चाहिँ हामी यहाँ है कहाँ पुगे छौ भनेपछि अघि सायद हाम्रो यहाँ गुरुजनहरुले जानकारी गरिसक्नु भयो यो थोदुङको तल बजार यो भण्डार हैन हजुर अ बम्ती भण्डारको बजारमा हामी अहिले यहाँ उपस्थित भएको छौ यहाँ हाम्रो अब विशेष कारण चाहिँ के हो भने विशेष गरी माथि हाम्रो यो थोदुङ गुम्बा अहिले नयाँ पुनर्निर्माण भइरहेको छ अनि त्यसको अवलोकन त्यसै गरी अनि हाम्रो कुनै मित्रजनहरूसँग भेटघाट र घुमघामको उद्देश्य लिएर हामी अहिले यहाँ उपस्थित भइसकेको छौँ अनि मौसम पनि आज राम्रै छ घाम पनि लागिरहेको छ अनि चिसो पनि ठिक ठिक चिसो रहेछ काठमाडौँभन्दा खासै फरक त देखेन चिसो अलिकति को मात्रा मात्रै फरक मैले यहाँ महसुस गरिरहेको छौँ अनि हामीसँग अहिले यहाँ हुनुहुन्छ यहाँ अनि थोदुङको अनि लामा प्रमुख लामा दुईजना हुनुहुन्छ यहाँ है एउटा चाहिँ उहाँ हुनुहुन्छ लोबे तेन्जिन अनि त्यसै गरी यहाँ हाम्रो अनि लामा हिसेपालदिनज्यू हामीसँग यहाँ अनि जोडिनु भएको छ आज र विशेष उहाँ दुईजनाको अब यो गाइडमा हामीहरू अहिले यहाँ अनि भण्डारको यो बाटोमा लम्किरहेको अवस्थामा छौँ भण्डारको यो रमाइलो गाउँ रत्न ज्योतिमा एक दिन विश्राम त्यसै गरी बिहानको पूजा र ब्रेकफास्ट पछि गाउँको रमाइलो अवलोकन त्यसपछि हामी पुनः एकपटक आफ्नो गन्तव्य थोदुङ हुँदै सेर्दिङको यात्रामा अघि बढ्यौँ लै ल मित्रजनहरू एपिसोड टूको लागि स्टे कनेक्टेड भन्न चाहन्छु र एपिसोड वानलाई यहीँ पुनः विराम गर्दै म हृदयदेखि नै तपाईँहरू सम्पूर्णमा थ्याङ्क यू थ्याङ्क्स अ लट भन्दै म बिदा लिन्छु ल हेर्नु है ल हेर्नु यस्तो छ हामी अब यहाँ थोदुङको यात्रामा अहिले यहाँ हल्का हिउँले गर्दाखेरि यस्तो छ यहाँ हिउँमा चिप्लिरहेको अवस्था छ चिप्लिँदै चिप्लिँदै अघि बढिरहेको अवस्था ऊ ल हेर्नुहोस् हेर्नुहोस् बाइक कस्तो चिप्लिन्छ यहाँ एभेन्जर त देख्नु भइहाल्यो तपाईँले ल हेर्नुहोस् अब मेरो यो चाहिँ कसरी लाने हो यो बाइक चाहिँ यहाँ कसरी लाने हो एक्सपिरियन्स छैन नि त फेरि